कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। लागिरहेछ मनमा अदल बदल भए जस्तो, केही गर्न अलि ठुलै छलफल भए जस्तो। लागिरहेछ मनमा अदल बदल भए जस्तो, केही गर्न अलि ठुलै छलफल भए जस्तो। प्रेमै हो कि जस्तो पनि लाग्न थालेको छ, प्रेमै हो कि जस्तो पनि लाग्न थालेको छ। लागिरहेछ मनमा अदल बदल भए जस्तो, केही गर्न अलि ठुलै छलफल भए जस्तो। प्रेमै हो कि जस्तो पनि लाग्न थालेको छ। होइन भने किन हुन्छ हलचल भए जस्तो, होइन भने किन हुन्छ हलचल भए जस्तो। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तीन पाती भइदियो। हर्क साउदले लेखेर सुजन चापागाईले सङ्गीत भरेपछि उनी सुजन चापागाई र विद्या तिवारीले गाएको यो गीत यति बेला धेरै युवाको मुखमा झुन्डिएको छ। टिकटकमा अधिकांशले यसैमा भिडियो बनाइरहेका छन्। मलाई थाहा छैन यो मनै मनमा माया तीन पाते भइदियो भनेको के हो, तर किन यसो भनेको मन चाहिँ खुबै परेको छ। मनै मनमा माया तीन पाते भइदियो। तिमी भेट भएपछिका दिनहरू खै किन हो निकै रमाइलो लाग्न थालेको छ मलाई। एउटा बेग्लै खालको खुसी लाग्न थालेको छ मनमा। आफू पूर्ण भए जस्तै लाग्न थालेको छ बिस्तारै बिस्तारै। अचेल मैले देख्ने सपनाहरूमा कतै खोलाको बगरमा म हुँदा तिमी सँगै देखिन थालेकी छेउ। कतै लामो बाटोमा हिँडिरहँदा छेउमा तिमी पनि हिँडिरहेकी देख्न थालेकी छेउ। घाम डुब्न लागेको गोधुली साँझमा दुवैतिर धान हुर्किरहेको खेतहरूको बीचको फराकिलो बाटोबाट हामी हिँडिरहेका हुन्छौँ। परसम्म कोही हुँदैन देख्ने, ओर पनि केही हुँदैन छेक्ने। हिँडिरहन्छौँ हामी, म बोलौँ भन्छु तिमीसँग, एक खाले लाज लागे जस्तो हुन्छ। यति नै बेला तिमी मुसुक्क मुस्काउँदै बिहान भर्खर गोडेको जस्तो लाग्ने खेततिर मुन्टो फर्काउँछौ। मलाई लाग्छ बोलौँ लागेछ कि तिमीलाई पनि, र भइछौ कि म जस्तै लाजले भुत्तुक्कै। यति सोची भ्याउँदा गदगद लाग्छ मलाई। मेरो हाँसो फुत्किन्छ ओठबाट। पुलुक्कै हेर्छौ तिमी अनि जिस्किँदै के भो सरजीलाई भन्छौ। म मिसजी हाँसेको देखेर हाँसेको नि भनिदिन्छु। तिमी म हाँसेर सरजी भन्दै उसै गरी जिस्किन्छौ। मलाई त्यस्तै लाग्यो नि त मिसजी भन्दै म जानै जिस्किदिन्छु। तिमी खुब भन्दै सरले कपाल छोप्छौ। म अनि के त भन्दै नजिक सर्दै कुममा कुम ठक्काउँछु। धक्काले तिमी अलिकति उता अलितिर सर्न पुग्छौ, आलीतिर सर्न पुग्छौ अनि हेप्या हो भन्दै हातले प्याट्ट हानिदिन्छौ मेरो पाखुरामा। म समातिदिन्छु तिम्रो हात, हेरिरहन्छौ आँखैमा एकहोरो। हाँसो पनि लाग्छ, मुसु मुसु मुस्काउँछु बिस्तारै। तिमी केही रातो पिरो भए चाहिँ गर्छौ। त्यति नै बेला खोलामा पौडी खेलेर फर्किएका साना भाइहरू नजिकै आइपुगेर गलल हाँसिदिन्छन् अनि हामी सतर्क भइदिन्छौँ। अगाडिबाट आएका भाइहरू केही परसम्म फर्की हेर्दै जान्छन् अनि हामी फेरि एकअर्कालाई हेरेर मुसुक्क हाँस्छौँ र बढाउँछौँ पाइला अगाडि बिस्तारै बिस्तारै।
बोल्दिनौ तिमी केही बेर नबोलिकन हिँडिरहन्छु म पनि। बोलौँ भन्ने मन त भएकै हुन्छ दुवैलाई, के भनेर बोल्ने भन्ने कुराको अभावले चुपचाप चुपचाप हिँडिरहन्छौँ मात्रै। हुन त त्यति बेला शब्दमै भन्नुपर्ने पनि केही आवश्यक हुँदैन होला, त्यस्तो पनि लाग्छ। ए घाम त डुब्नै पो लागेछ त है, म कुरा गर्ने बहाना खोज्छु। त साँच्ची साँझको घाम डुब्नै लागेछ, अचम्मै भएछ नि भन्दै मलाई जिस्काउँछौ तिमी। म बुझ्छु तिमीले जिस्काएको अनि तिमी जिस्किन खोजेको, तर प्रत्युत्तरमा के भन्ने भनेर भ्याउनै पाउँदिन। हाँसिदिन्छु मात्र एक झमट। के भयो सरजीलाई भन्दै फेरि जिस्किन्छौ तिमी आफै। केही भएको छैन मिसजी भन्दै सँगै जिस्किन्छु म। डुब्ने तर्खरमा हुन्छ घाम, डुब्दा डुब्दै पनि आकाशै रमाइलो लाग्ने गरी रङ छरिरहेको हुन्छ, त्यसले रङ्गिएका हुन्छौँ हामी पनि मनमनै। हेर्दै एक अर्कालाई मुस्काउँदै अर्कैपट्टि फर्किएर हिँडिरहन्छौँ उसै गरी, सपनाभरि सपना जस्तै गरी। हिजो आज मैले देख्ने सपनाहरूमा हामी हिँडिरहेका हुन्छौँ, कहाँ पुग्न हिँड्छौँ हामी, कहिल्यै कुरा गर्दैनौँ त्यो बारे, बस हिँडिरहन्छौँ मात्रै उसै गरी। तिमी के छ त सरजी भन्छौ, ओके नै छ त मिसजी भन्छु म। सायद यसरी नै तिम्रो बानी पर्न थालेको छ मलाई। म साँच्ची भन्दैछु तिम्रो बानी परिसकेछ मलाई। तिमी बिना के नपुगेको जस्तो हुने भइसकेछ अब त। जसरी क्यालकुलेटरमा हिसाब गर्ने बानी परेको पसैले दाई मुखैले गर्न सक्ने हिसाबमा पनि क्यालकुलेटर प्रयोग गर्छन् नि, हो त्यस्तै भइसकेछु म पनि। तिमी बिना अधुरो जस्तो, तिमी बिना अपुरो जस्तो। हिजो आजको सपना केही खास हुन थालेको छ र त तिमीप्रति मलाई विश्वास हुन थालेको छ। हिजो आजको सपना केही खास हुन थालेको छ र त तिमीप्रति मलाई विश्वास हुन थालेको छ। त्यो डुब्नै लागेको घाम खेत छेउमा हिँड्ने तिमी, त्यो डुब्नै लागेको घाम खेत छेउमा हिँड्ने तिमी। हिजो आजको सपना केही खास हुन थालेको छ र त तिमीप्रति मलाई विश्वास हुन थालेको छ। त्यो डुब्नै लागेको घाम खेत छेउमा हिँड्ने हामी। सायद मनभित्र एक अर्काको बास हुन थालेको छ, सायद मनभित्र एक अर्काको बास हुन थालेको छ। सुने थिएँ प्रेम प्रश्न होइन उत्तर मात्रै हो। फेरि पनि अनगिन्ती प्रश्नहरू प्रेम मार्ग हुँदै ठोक्किन आइपुग्छन्। मलाई झिङ्गलिरहन्छन् तिनीहरू अनि म पनि तिनै प्रश्नहरूमा जिन्दगी खोतलिरहन्छु। भेट्टाउँदिन त्यो त हेक्का राख्दिन, तर खोज्न चाहिँ खोजिरहन्छु सधैँ। मान्छेले खोजेको सबै चिज कहाँ फेला पार्छ र? यो त हाम्रो विशेषता हो कि फेला पारेको चिजहरूको मात्रै हामीलाई याद हुन्छ। थोमस एल्वा एडिसन, अल्बर्ट आइन्स्टाइन लगायतले आविष्कार गरेका प्राय हरेक वस्तुहरूको याद गर्छौँ हामी, तर उनीहरूले आफ्नो जीवनकालमा खोजेर पनि फेला नपारेका केही कुराहरू थिए कि भन्नेतर्फ भने सोच्नु जरुरीसम्म पनि ठान्दैनौँ। जीवन भोगाएको क्रममा पनि यस्तै अनगिन्ती प्रश्नहरूको जवाफ खोज्ने साहस गर्दैनौँ हामी। त्यो जरुरी लाग्दैन हामीलाई। तिमी दूर कतै छेउ, म दूर कतै छु। म यता भाँडा माझ्दै पनि सम्झिन्छु तिमीलाई। तिमी उता रोटी बेल्दै पनि सम्झिन्छौ मलाई। तैपनि बाडुल्की लाग्दैन। भनौँ भने यो सम्झिँदा बाडुल्की लाग्छ भन्ने कुरा पनि गफै त रहेछ नि भने जस्तो लाग्छ। बरु घरका सबै निदाइसकेपछि खुसुक्क मोबाइल झिकेर च्याटमा सरजी भन्न आइपुग्छौ तिमी। म ओहो ल मिसजी आइपुग्नु भयो, पानीको घडाले स्वागत गर्नु पर्यो भन्दै जिस्काइदिन्छौ अनि खुब भन्दै हाँसोको स्टिकर पठाउँछौ र मोबाइलको चार्ज सकिनै लाग्दासम्म गफिन्छौ च्याटमै। जब बाख्रा गोठालो जाँदा एक्लै हुन्छौ अनि गोजीबाट मोबाइल झिकेर मिस कल पठाउँछौ मलाई, म यताबाट कल फर्काउन हतारिन्छु। एकै घन्टी नै पुरा नजाँदै उठाउँछौ तिमीले। तिमी भन्दा पहिला छेउमा चढ्दै गरेको बाख्रा कराएको आवाज आइपुग्छ मेरो कानमा। भनेपछि मिसजी गोठालो भनेर जिस्काउँछु। मात्रै भन्छौ। अनि एक्लै होइन के, सानी नानीहरू पनि आथे। भात खाँदैन दिदी, भात खाएर आउँछु भनेर गए। ल उसो भए गफ गर्न पाइयो त झनै। जवाफमा हाँस्छेउ मात्रै, बरु छेउको बाख्रा कराउँछ त्यसै बेला। जब तिमी गोठालो जाँदा बोल्छौ मसँग, तब छेउमा कराइरहेको हुन्छ त्यो बाख्रा। घरधन्दा सकेर अरूबाट छलिँदै जब एक्लै बसेर बोल्न थाल्छौ मसँग तिमी, म सोध्छु अनि मिसजी एक्लै?
तिम्रो जवाफ आउनुभन्दा अघि घर छेउमा कुखुराको भाले बाँसिदिन्छ। अनि म भालेले कुरा लगाइदियो है मिसजी भन्दै जिस्काउँछु। जब जब यसरी बोल्न थाल्छौ नि तिमी मसँग, तब तब छेउमा कराउन आइपुग्छ कुखुराको भाले। थाहा छैन किन, तर गोठालो जाँदा तिम्रो छेउमा कराउने बाख्रा, घरमा हुँदा तिम्रो छेउमा बाँच्ने भाले, तिनीहरूसँग पनि एक खाले चिनाजानी भइसके झैँ लाग्न थालेको छ मलाई। घरबाट लुकेर बोल्नुपर्ने तिम्रो अवस्थाले त्यहाँका आफन्तहरू विरोधी जस्तो र तिमी बोलेको देखिरहँदा छेउमै हुने बाख्रा र कुखुरा हाम्रो सम्बन्धको समर्थक जस्तो लाग्न थालेको छ मलाई। यो केटाकेटी कुरा नै भयो होला, तर मलाई लाग्न चाहिँ यस्तै लाग्न थालेको छ हिजो आज। जे त होला, के छ र जिन्दगी, अझै कतिन्जेल यसरी जिन्दगी चल्छ होला, यत्तिकै सकि जान्छ कि त पिरती चल्छ होला। अझै कतिन्जेल यसरी जिन्दगी चल्छ होला, यत्तिकै सकि जान्छ कि त पिरती चल्छ होला। जे त होला भोलि भोलि आज खुसी लागेकै छ, जे त होला भोलि भोलि आज खुसी लागेकै छ। अझै कतिन्जेल यसरी जिन्दगी चल्छ होला, यत्तिकै सकि जान्छ कि त पिरती चल्छ होला। जे त होला भोलि भोलि आज खुसी लागेकै छ। यस्तो लाग्छ अब मनको बन्धगी चल्छ होला, यस्तो लाग्छ अब मनको बन्धकी चल्छ होला। सायद प्रेम यही हो कि जस्तो लाग्न थालेको छ, होइन भने किन मलाई यस्तो लाग्न थालेको छ। सायद प्रेम यही हो कि जस्तो लाग्न थालेको छ, होइन भने किन मलाई यस्तो लाग्न थालेको छ। जति बेलै तिमीसँगै भइरहँ भन्छ यो मन, जति बेलै तिमीसँगै भइरहँ भन्छ यो मन। सायद प्रेम यही हो कि जस्तो लाग्न थालेको छ, होइन भने किन मलाई यस्तो लाग्न थालेको छ। जति बेलै तिमीसँगै भइरहँ भन्छ यो मन, भन बरु तिमीलाई चाहिँ कस्तो लाग्न थालेको छ, भन बरु तिमीलाई चाहिँ कस्तो लाग्न थालेको छ। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई एकपटक सुनेपछि राम्रै रहेछ कि क्या हो भने जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम नै हो कि भन्ने महसुस गरिरहेको तपाईँ, कतै प्रेम नै त हो भनेर एकअर्कामा हक जमाउन थालिसकेको तपाईँ, अनि कतै चाहिँ यो प्रेमको मामलामा अहिलेसम्म नपरेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ उडी जाने चरो साँझ बास बस्न गुण सम्झेर आए जस्तै म पनि आज फेरि एक हप्तापछि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी कुमार परियारसँगै। जीवन भन्नु पनि आखिर चरा जस्तै न हो, अचेल मनमा छैन पीर चरा जस्तै न हो। जीवन भन्नु पनि आखिर चरा जस्तै न हो, अचेल मनमा छैन पीर चरा जस्तै न हो। गुण छोडी उडे जस्तै कहाँ कहाँ पुग्छु, फर्की आउने पाछु जागिर चरा जस्तै न हो, फर्की आउने पाछु जागिर चरा जस्तै न हो।
नमस्कार। आज फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। म महावीर विश्वकर्मा। सिसा पारिपट्टि कुमार परियार हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि लाइभ भइरहेको छ। एकैछिनपछि बहकिने मन नामकै युट्युब च्यानलमा पनि हामी यो कार्यक्रम राख्छौँ। मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन। साहित्यको मुक्तक विधालाई समेटेका छौँ। त्यो कसरी समेटेका छौँ भन्दा सुरुवाती स्क्रिप्टमा पनि तपाईँले अलिअलि मुक्तक त्यहाँ पनि सुन्नुभयो। साताको 6 मुक्तक एकैछिनपछि राख्नु नै छ। साताको 6 मुक्तकमा चाहिँ को साथीको मुक्तक रहन्छ। लगभग 400 देखि 500 जनासम्मले सहभागिता जनाउनु भएको हुन्छ। त्यसमध्येबाट 6वटा मुक्तक हामी लिएर आउँछौँ। एउटा विषय हुन्छ कार्यक्रममा। त्यो विषयमा चाहिँ साथीहरूको विचार फेसबुक पेजबाट लिएर आएका हुन्छौँ र अन्तिममा चाहिँ त्यो विषयप्रतिको विचार म राख्छु। आज चाहिँ विषय के छ भने एकजना केटा साथीको प्रश्न हो यो। म क्षेत्री केटा हुँ। मेरी प्रेमिकाको बुवा मगर र आमा बिक हो। हामी 5 वर्षदेखि प्रेममा छौँ। मेरो परिवार हाम्रो बिहे गर्ने कुरामा सहमत छ। कुनै समस्या छैन। तर उनकी आमा मैले अन्तर्जातीय बिहे गरेकोले धेरै दुःख पाएँ। छोरीलाई त्यस्तो दुःख भोग्न दिन्न भन्नुहुन्छ। उहाँ प्रेसरको बिरामी पनि हुनुहुन्छ। हाम्रो बिहेको कुरा चलेपछि 2-3 पटक बिरामी भइसक्नु भयो। हामी सधैँभरि यही कुरा गरेर झन् बिमार थपिदिन पनि चाहँदैनौँ। तर आमाले हाम्रो प्रेममा उहाँलाई बुझाउन सकिएन भने हामी हाम्रो प्रेम पनि सकिन्छ कि भनेर डर मानिरहेका छौँ। अर्थात् उहाँलाई नसम्झाइकन नबुझाइकन उहाँको इच्छा विपरीत चाहिँ हामी बिहे गर्न पनि सक्दैनौँ। के गर्ने होला भनेर सोध्नु भएको थियो। यो प्रश्नमा मलाई लाग्ने विचार चाहिँ म अन्तिम राख्छु। धेरै साथीहरूको विचार पनि यहाँ राख्छु र कार्यक्रममा फोनमा चाहिँ मुक्तक मात्रै लिने हो है। महिला साथीहरू 0142683803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 0142670279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। म केही विचार चाहिँ पढिहाल्छु अनि त्यसपछि फोनमा आउने साथीसँग कुरा गर्छु। आजको जो साथीले प्रश्न राख्नुभयो उहाँलाई सलिना बुढाथोकीले लेख्नु भएको छ। हजुरको परिवार र केटीको परिवार बसेर राम्रोसँग सम्झाउनुहोस्। केटीको आमालाई त्यसपछि हजुरहरूको मिलन अवश्य हुनेछ। जनक ज्योति ओलीले लेख्नु भएको छ। केटीको आमाले यो कुरा बुझ्न जरुरी छ कि अन्तर्जातीय बिहे गर्दैमा जुन आफूले भोगेको समस्या उनकी छोरीले भोग्छिन् भन्ने पनि त छैन। उनीहरू एकअर्काको प्रेममा पो छन् त। सन्तोष केसी लेख्नुहुन्छ असम्भव भन्ने कुरा केही छैन। त्यसैले दुवै मिलेर सम्झाउन मोटिभेसन गर्नु तपाईँको जिम्मेवारी हो। पवित्रा परियार लेख्नुहुन्छ आफूले भोगेकै कारण आमाले यो सब गर्नु त ठिकै हो, बाँकी चाहिँ केटाकै हातमा छ। विद्वान दियालीले लेख्नु भएको छ आमाले आफूले भोगेको दुःख आफ्नो छोरीले नभोगोस् भन्नु सही हो, तर छोरीको चाहना खुसी बुझ्नु जरुरी छ। एनके साउदले लेख्नु भएको छ अभिभावकले भोगेको पीडा भन्नु स्वाभाविक हो। आमाले आफ्नो प्रेम र पीडा बुझ्ने छोरीको नबुझ्ने हुँदैन। त्यसैले अबको दिनमा आमालाई मनाएर प्रेम सफल पार्ने तपाईँको हातमा छ भनेर लेख्नु भएको छ। अरू साथीहरूको विचार म एकैछिनपछि आउँछु। फोनमा कोही साथी आइसक्नु भएको यहाँ कुमारले मलाई भित्र लेखेर पठाइसक्नु भएको छ। स्याङ्जाबाट दुर्गा पाण्डे हुनुहुन्छ फोन सम्पर्कमा। दुर्गाजी बहकिने मनमा स्वागत छ तपाईँलाई। हजुर नमस्कार। स्याङ्जा कुन ठाउँ दुर्गाजी तपाईँको? मेरो स्याङ्जा गल्याङ। गल्याङ? हजुर। ल गल्याङबाट आउनु भएको स्याङ्जाजीको के अरे दुर्गाजीको स्याङ्जाजीको भनेछु दुर्गाजीको मुक्तक सुनाउन त। हुन्छ मैले सुरु गर्छु है। हुन्छ। तिमी नभए चल्ला जीवन मत्तो नुनलाई सम्झे। तिमी नभए चल्ला जीवन मत्तो नुनलाई सम्झे। मध्यरातको छटपटीमा उनलाई सम्झे। साथै यहाँ आफ्नै भन्नेहरूले पनि दिँदैनन् दुःखमा। तिमी नभए चल्ला जीवन मत्तो नुनलाई सम्झे। मध्यरातको छटपटीमा उनलाई सम्झे। साथै यहाँ आफ्नै भन्नेहरूले पनि दिँदैनन् दुःखमा। त्यत्रो ताराहरू हुँदा पनि सास नपाएको जुनलाई सम्झे। त्यत्रो ताराहरू हुँदा पनि सास नपाएको जुनलाई सम्झे। हजुर तिमी। जिन्दगी त जसो तसो चल्छ यसै गरी। जिन्दगी त जसो तसो चल्छ यसै गरी। चल्न सकेन भने बरु ढल्छ यसै गरी। जिन्दगी त जसो तसो चल्छ यसै गरी। चल्न सकेन भने बरु ढल्छ यसै गरी। सधैँ अँध्यारो अँध्यारो मात्रै पनि त नहोला नि। सधैँ अँध्यारो अँध्यारो मात्रै पनि त नहोला नि। कोही नहुँदा पनि त जीवन बल्छ यसै गरी। कोही नहुँदा पनि त जीवन बल्छ यसै गरी। नमस्कार दुर्गाजी, छुट्टिन्छौँ। हजुर नमस्कार। हस्। बैतडीबाट लवदेव धामी बहकिने मनमा यतिखेर फोन सम्पर्कमा हुनुहुन्छ। लवदेवजी बहकिने मनमा स्वागत छ तपाईँलाई। हेलो लवदेवजी।
नमस्कार दाइ। नमस्ते लवदेवजी। लभ पनि देव पनि अस्ति नै पनि मैले यही भनेको थिएँ है तपाईँलाई। हजुर हजुर। बैतडी कुन ठाउँ हो, कुन नगरपालिका, गाउँपालिका, वडा कसो? गाउँपालिका। कसो रे? सुरमया गाउँपालिका। ए सुरमया। ल अब मुक्तक सुनौ। यसपालिको गौरा व्यर्थ लाग्छ मलाई, यसपालिको गौरा व्यर्थ लाग्छ मलाई, दसैँको जमरा व्यर्थ लाग्छ मलाई, यसपालिको गौरा व्यर्थ लाग्छ मलाई, दसैँको जमरा व्यर्थ लाग्छ मलाई, सुन्दर फुलको बगैँचामाथि, सुन्दर फुलको बगैँचामाथि बिना रस डुलेको भमरा व्यर्थ लाग्छ मलाई, यसपालिको गौरा व्यर्थ लाग्छ मलाई। मनै मनमा कोरोनाको डर भइदियो, मनै मनमा कोरोनाको डर भइदियो, होला त्यस्तो कोही कसैको भर भइदियो, मनै मनमा कोरोनाको डर भइदियो, न त कसैको विश्वास गर्ने भर भइदियो, चाडपर्व आए गए अझै आउँदैछन्, चाडपर्व आए गए अझै आउँदैछन्, यो मनाउने मनभित्रै रहर भइदियो, यो मनाउने मनभित्रै रहर भइदियो। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि। नमस्कार। हस्, अरू साथीहरू आउँदै गर्नु होला है। म एकछिन अब यहाँ साताको 6 मुक्तक पनि पढ्नुपर्ने छ। यो अलिक बढी गाली खाने काम हो। साताको 6 मुक्तक मात्रै तैँले कसरी छनौट गर्छस्, मन लाग्दै गर्छस् भनेर पनि भइरहेको हुन्छ। त्यहाँ चाहिँ गाली खुब आउँछ। बानी पर्यो। अब त 9 वर्ष जति भयो कार्यक्रम बहकिने मन सुरु गरेको। यो सुरुदेखिकै गाली हो। यो 2069 जेठ 1 गतेबाट बहकिने मन सुरु गरेको। अहिलेसम्म आउँदा नि यो गालीको क्रम बढेको छ, घटेको छैन। क्रम बढ्नुको अर्थ चाहिँ माया गर्ने साथीहरू पनि बढ्नु भएको छ नि त। साताको 6 मुक्तक अन्तर्गत को साथीहरूको मुक्तक पर्छ। म बहकिने मनमा यतिखेर साथीहरूलाई फोन गर्ने नम्बर चाहिँ भनिहाल्छु ल। मुक्तक मात्रै हो फोनमा सुन्ने चाहिँ, अनि जवाफ फर्काउने प्रयत्न म गर्छु। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभयो भने हुन्छ। साताको 6 मुक्तक हामीले छान्दा चाहिँ 3वटा मुक्तक पहिले पनि मुक्तक परिरहनु हुने नामको साथीहरू जो हुनुहुन्छ नि, त्यो नामको साथीहरू मध्येबाट 3वटा मुक्तक छान्छौँ। अनि बिल्कुल नयाँ साथीहरू मध्ये जो सहभागी भइरहनु भएको छ, अहिलेसम्म परेको छैन, अहिलेसम्म मुक्तक नपर्ने साथीहरूबाट उहाँहरूबाट 3 जना चाहिँ त्यसरी छान्छौँ। र आज पहिलो नम्बरको मुक्तक छ विक्रम न्यौपाने, बेलकोट गढी नगरपालिका 7 नुवाकोटका हुनुहुन्छ। छैन काम छैन अन्न कसरी बाँचेका होलान्, यतिन्जेलसम्म धन्न कसरी बाँचेका होलान्। छैन काम छैन अन्न कसरी बाँचेका होलान्, यतिन्जेलसम्म धन्न कसरी बाँचेका होलान्। पुरै विश्व महामारीको सङ्कटमा छ यति बेला, गरिब दुखी विपन्न कसरी बाँचेका होलान्, गरिब दुखी विपन्न कसरी बाँचेका होलान्। दोस्रो मुक्तक निमा शाही, रुकुम पश्चिमकी हुनुहुन्छ। अधुरो रहला जीवन भन्नु बेकार रहेछ र सम्हाल्न सक्दिन मन भन्नु बेकार रहेछ। अधुरो रहला जीवन भन्नु बेकार रहेछ र सम्हाल्न सक्दिन मन भन्नु बेकार रहेछ। छाडेर जानेहरू गइहाले म अझै जीवितै छु, यो 2 मुटु 1 धड्कन भन्नु बेकार रहेछ, यो 2 मुटु 1 धड्कन भन्नु बेकार रहेछ। तेस्रो मुक्तक विलासी मान्छे, स्याङ्जाबाट हुनुहुन्छ। एउटालाई आउन झिँजो अर्कोले नि धाउन छोड्छ, एउटा व्यर्थै ठुस्किरहन्छ अर्कोले फकाउन छोड्छ। एउटालाई आउन झिँजो अर्कोले नि धाउन छोड्छ, एउटा व्यर्थै ठुस्किरहन्छ अर्कोले नि फकाउन छोड्छ। अक्सर धेरै सम्बन्धहरू बस यसै टुङ्गेर जान्छन्, एउटाले बोल्न छोड्छ त अर्कोले नि बोलाउन छोड्छ, एउटाले बोल्न छोड्छ त अर्कोले बोलाउन छोड्छ। यतिखेर फोन सम्पर्कमा कोही साथी हुनुहुन्छ भन्ने लागेको। कुमार बोल्दै हुनुहुन्छ। म त्यतिन्जेल आजको विषयमा केही विचारहरू पढ्छु। आज चाहिँ एकजना साथीले म छेत्री हुँ, मेरो प्रेमिका चाहिँ प्रेमिकाको बुवा मगर र आमा बिक हो, हामी प्रेममा छौँ, 5 वर्षदेखि विवाह गर्न चाहन्छौँ, तर मेरो घर परिवार पनि राजी छ। मेरो प्रेमिकाको आमा चाहिँ उहाँले पनि अन्तर्जातीय विवाह गरेर जति के दुःखहरू पाउनुभयो, त्यही कारणले उहाँ चाहिँ मैले भोगेको दुःख मेरो छोरीले नभोगोस् भन्ने चाहन्छु, त्यसैले यो बिहे चाहिँ म रेडी छैन भन्नुहुन्छ। उहाँ प्रेसरको बिरामी नै हुनुहुन्छ। उहाँलाई 2-3 चोटि यो कुरा सुनेपछि 2-3 चोटि उहाँ बिरामी पनि परिसक्नुभयो। त्यसैले हामी उहाँको इच्छा विपरीत पनि जान सक्दैनौँ, हामी अलगिन पनि सक्दैनौँ, के गर्ने होला भनेर सोध्नु भएको थियो। सुमी तामाङले लेख्नु भएको छ, आफ्नो सम्बन्धप्रति आमालाई राम्ररी बुझाउन सक्नु पर्यो र हाम्रो सम्बन्ध र हामी बीच त्यस्तो नराम्रो केही हुँदैन भनेर विश्वास दिलाउन सक्यो भने आमाको मन न हो पक्कै पनि स्वीकार्नु हुनेछ। अरुण सापकोटा लेख्नुहुन्छ, अन्तर्जातीय विवाह नगरेकै राम्रो हुन्छ। बिहे अघि प्रेममा हुँदा माया नै सब थोक हो भन्छन्, अनि पछि बिस्तारै बदलिँदै गएपछि
जीवन बिताउन गाह्रो हुँदै जाँदा आरोप लगाउँछन् एकअर्कामा, त यस्तो जात म यस्तो भनेर। उमाशंकर पासवानले 12बाट लेख्नु भएको छ, प्रेम भनेको एक हुनु मात्र होइन, अरूको भलाइको लागि त्याग गर्नु पनि हो। हाम्रो समाज नै यस्तो छ कि मान्छेले मान्छेलाई नै भेदभाव गर्छन्, तर जुन दिन मानवले बुझ्छन् कि मान्छेको एउटै जात हो मानवता, तब कोही प्रेममा बिछोड हुनु पर्दैन जस्तो लाग्छ। तोक नारायण भूषालले लेख्नु भएको छ, एउटा आमाको स्थानमा भएर सोच्ने हो भने ठिकै हो उहाँको कुरा नि, तर आफूले दुःख पाए भनेर फेरि छोरीले नि दुःख पाउँछ भन्ने त हुँदैन नि। श्री प्रसाद परियार लेख्नुहुन्छ, हतार नगरी आमालाई राम्रोसँग सम्झाउनुहोस्, आमाको समय र अहिलेको समय अलि फरक छ, सबैले दुःख पाइन्छ भन्ने होइन, दुःख त आफ्नो जातसँग जानेले पनि पाएकै छन्। धर्मराज जोशीले लेख्नु भएको छ, केटीको आमाको विचार पनि ठिकै हो, तर यथार्थ सधैँ अन्तर्जातीय विवाहले दुःख हुन्छ भन्ने चाहिँ होइन। साथी, हामीले समाजका कुसंस्कार बदल्दै अगाडि बढ्नुपर्छ, तपाईले केटीको आमालाई एकचोटि सम्झाउनुपर्छ लेख्नु भएको छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ यतिखेर, मकवानपुरबाट माया बल हुनुहुन्छ, गइसक्नु भएको छ हो। अर्को साथी ज्ञानेन्द्र चेपाङ चितवनबाट हुनुहुन्छ। ज्ञानेन्द्रजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर सर, नमस्कार। नमस्ते ज्ञानेन्द्रजी। चितवनको कुन ठाउँ तपाईँको? चितवनको कालिका नगरपालिकादेखि सर। कालिका नगरपालिका भित्रको नि अझ ठाउँको नाम भन्नु। हजुर हजुर, रत्ननगर नगरपालिका भित्रबाट कालिका नगरपालिकाको शक्तिखोर भन्ने ठाउँ। शक्तिखोर, ए शक्तिखोर भन्ने बित्तिकै त्यहाँको चित्र आयो नि त आँखामा, त्यही भएर। हजुर सर। ल, मुक्तक सुनाउनुहोस् अब। हुन्छ सर। खास दिनहरू कसैको यादमा बित्न थालेपछि, खास दिनहरू कसैको यादमा बित्न थालेपछि, किन पो ढुङ्गा चाहियो मुटुले मुटुलाई खिच्न थालेपछि, गाह्रो हुँदो रहेछ एक एक पल बिताउन त्यति बेला, गाह्रो हुँदो रहेछ एक एक पल बिताउन त्यति बेला, आफूभन्दा बढी कसैको यादले बित्न थालेपछि, खास दिनहरू कसैको यादमा बित्न थालेपछि। कसैको यादले दिनदिनै सताउन थाल्दा गाह्रो हुन्छ, कसैको यादले दिनदिनै सताउन थाल्दा गाह्रो हुन्छ, यादले नै मात्तिने गरी मताउन थाल्दा गाह्रो हुन्छ, कसैको यादले दिनदिनै सताउन थाल्दा गाह्रो हुन्छ, यादले नै मात्तिने गरी मताउन थाल्दा गाह्रो हुन्छ, फेरि पनि उमेर बढ्दा यो त भोग्नु पर्छ साथी, फेरि पनि उमेर बढ्दा यो त भोग्नु पर्छ साथी, आफ्नो मनको हालत उसले बताउन थाल्दा गाह्रो हुन्छ, आफ्नो मनको हालत उसले बताउन थाल्दा गाह्रो हुन्छ। नमस्कार, छुट्टिन्छौँ। हस्, अब चाहिँ लगभग अन्तिम साथी होला है, त्यसो गरौँ मैले। कुमार चितवनबाटै हुनुहुन्छ निरुता पौडेल। निरुताजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद सर, नमस्कार। नमस्ते। चितवन कुन ठाउँ हो तपाईँको? भरतपुर 15 फुलबारी। ए, चितवन चाहिँ मेरो आफ्नै जिल्ला पनि। आज 2 जना साथी आउनुभयो। अघि अस्ति नै मैले फोन गर्दा नि यही भन्नुभयो। ए, आज मैले 2 जना साथीले एउटै कुरा भनेछु है, लभदेवजीलाई पनि त्यही भन्दै थिएँ। ल निरुताजी, मुक्तक सुनौ अब। सबैभन्दा गाह्रो काम चुनावमा गरेको प्रतिबद्धता सम्झाउन रहेछ, सबैभन्दा गाह्रो काम चुनावमा गरेको प्रतिबद्धता सम्झाउन रहेछ, समृद्ध देश र सुखी नेपाली बनाउँछु भनी लेखेको नारा बुझाउन रहेछ, समृद्ध देशमा त नागरिकलाई भूमि प्रदान गरिन्छ, तर दुःख लाग्छ हाम्रो देशमा बर्खाको बेलामा सुकुम्बासी बस्ती भत्काइन्छ, दुःख लाग्छ हाम्रो देशमा बर्खाको बेला सुकुम्बासी बस्ती भत्काइन्छ। धन्यवाद। नेताले गरेको बाचा सम्झिए त हुन्थ्यो नि, नेताले गरेको बाचा सम्झिए त हुन्थ्यो नि, पूरा गर्न सक्ने मात्रै दिए त हुन्थ्यो नि। तपाईँको मुक्तक नियममा मिलेको छैन, मैले जवाफ चाहिँ दिन खोजेँ है। नेताले गरिएको बाचा सम्झिए त हुन्थ्यो नि, पूरा गर्न सक्ने मात्रै दिए त हुन्थ्यो नि, हामी जनता फेरि उस्तै ताली ठोकिरहन्छौँ, हामी जनता फेरि उस्तै ताली ठोकिरहन्छौँ, कुन ठिक कुन गलत लिए त हुन्थ्यो नि, कुन ठिक कुन गलत लिए त हुन्थ्यो नि। नमस्कार, छुट्टिन्छौँ। ल, आज चाहिँ अरू साथीहरूसँग अब कुराकानी गर्नु भ्याउँदैन, आजको विषयमा अन्तिममा अलिकति बोल्नु पनि छ मलाई, त्यही भएर पनि हो। साताको 6 मुक्तक अन्तर्गत अब बाँकी 3वटा मुक्तक म अघि सार्छु। चौथो मुक्तक सजिना तिमल सिन्हा, नगरकोट भक्तपुरकी हुनुहुन्छ। बुझ आफै मेरो चाल म कसरी भनौं, यो दुखी जीवनको हाल म कसरी भनौं, बुझ आफै मेरो चाल म कसरी भनौं, यो दुखी जीवनको हाल म कसरी भनौं, गरिब भनी छाडेको वर्षौं पछि के छ सोध्यौ, जिन्दगी छ अझै कंगाल म कसरी भनौं, जिन्दगी छ अझै कंगाल म कसरी भनौं। 5औं मुक्तक जिज्ञासु पौडेल तिलक बुटोलका हुनुहुन्छ। कसरी भन्न सकिन्छ कुन पिसिन्नन् कुन पिसिन्छन्, बुझिदिनुस् ती मिसिएरै पिसिने कुरा हुन् पिसिन्छन्, कसरी भन्न सकिन्छ कुन पिसिन्नन् कुन पिसिन्छन्, बुझिदिनुस् ती मिसिएरै पिसिने कुरा हुन् पिसिन्छन्, मेरो 1-2टा गल्तीको पछि किन लागिरहनुहुन्छ, चामल नै पिस्दा पनि त कहिले काहीँ घुन पिसिन्छन्, चामल नै पिस्दा पनि त कहिले काहीँ घुन पिसिन्छन्।
छैटौं मुक्तक रत्ना पुन मगर रुकुम पश्चिम के हुनुहुन्छ अन्तिम मुक्तकै आजको। जानी जानी गल्ती गरी माफी माग्न आउँछन्, एकपटक होइन घरिघरि माफी माग्न आउँछन्। जानी जानी गल्ती गरी माफी माग्न आउँछन्, एकपटक होइन घरिघरि माफी माग्न आउँछन्। हिजो मलाई दोषी बनाई छोडी जाने पनि गफ लगाएर नाना थरी माफी माग्न आउँछन्, गफ लगाएर नाना थरी माफी माग्न आउँछन्। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आजको विषय एकजना साथीले सोध्नु भएको थियो, म क्षेत्री हुँ, मेरो प्रेमिकाको बुवा मगर र आमा बिक हो। मेरो परिवार पनि राजी छ बिहे गर्न, तर मेरो प्रेमिकाको आमा चाहिँ उहाँले अन्तर्जातीय विवाह गर्दा हिजो जुन दुःख झेल्नुभयो त्यही भएर छोरीले पनि त्यही दुःख झेल्नु पर्ला भनेर राजी भइरहनु भएको छैन, के गर्ने होला भन्ने कुरा थियो। निशा पुन मगरले लेख्नु भएको छ, मैले पनि अन्तर्जातीय विवाह गरेकी छु, हामी त खुसी छौं तर आमा बुवा खुसी हुनुहुन्न। 4 वर्ष पुग्न लाग्यो, अहिलेसम्म माइतमा गएकी पनि छैन र बोलाएको पनि छैनन्। साह्रै मन दुख्छ आफ्नो जीवन सम्झेर। तपाईहरू आफै बुझ्ने हुनुहुन्छ, जे गर्दा राम्रो हुन्छ त्यही गर्नु सही होला लेख्नु भएको छ। नरेश खत्री लेख्नुहुन्छ, आमाले दुःख पायो भन्दैमा छोरीले पनि पाउँछ भन्ने छैन, त्यसैले आमालाई मनाएर आमाको खुसी सहित बिहे गर्ने। बसन्त थापा लेख्नुहुन्छ, धेरै केही गर्नै परेन, अहिले यो जमानामा आएर यस्ता कुरा गर्न नै बन्द गरौं। कमल छेत्री लेख्नुहुन्छ, मायामा जातलाई तगारो नबनाउनुहोस्, बिहे गर्नुहोस्, नयाँ जिन्दगी सुरु गर्नुहोस्, पछि परिणाम जे हुन्छ, यदि दुवैले साँचो माया गर्नु भएको हो भने दुवै मिलेर त्यो परिणामको हल निकाल्नुहोस्। तपाईको आमाले बिहे गर्दा रूढिवादी परम्परा थियो, अहिले बिहे प्रेम गर्न स्वतन्त्र हुनुहुन्छ। सूरज सुवेदी लेख्नुहुन्छ, आफूले दुःख पाएर मेरो छोरीले पनि दुःख पाउली भन्ने उहाँको सोच होला साथी। तपाईले म जुनसुकै परिस्थितिमा पनि साथ छोड्ने छैन, कहिले दुःख दिने छैन भनेर इम्प्रेस गर्ने भने त उहाँ पनि रेडी भइहाल्नुहुन्छ होला, उहाँको पनि त मन नै त हुने होइन र भनेर लेख्नु भएको छ। रविन्द्र भारद्वाज लेख्नुहुन्छ, समस्या गम्भीर छ तर पनि तपाईले आमालाई विश्वस्त पार्न सक्नुहुन्छ र सम्बन्ध अगाडि बढाउँदा राम्रो होला। सौगात अधिकारीले लेख्नु भएको छ, हजुरकी हुनेवाली सासु आमालाई मनाउनु, सबै सहमत छन् भने एक्लै किन बाधा बन्नु परेको सासूलाई फेरि प्रेसरको बिरामी, बिहेको कुरा चल्दा बिरामी बल्झिएको भनेपछि कतै हिन्दी सिरियलबाट प्रभावित हुनुहुन्छ कि कुरा चल्दा मात्रै त बिरामी भइहाल्नु नपर्ने, खै मैले त कुरै बुझिन भनेर लेख्नु भएको छ। यो रमाइलो कमेन्ट सँगसँगै सबै साथीहरूको कमेन्टको सिलसिला यति नै, धेरै कमेन्ट चाहिँ बहकिनी मनको फेसबुक पेजमा नै। यो विषयमा मलाई के भन्नु छ, जस्तै आमा प्रेसरको बिरामी हुनुहुन्छ, हाम्रो बिहेको कुरा चलेपछि 2-3 पटक बिरामी भइसक्नुभयो, उहाँलाई जोखिममा पार्न पनि चाहँदैनौ भन्ने जुन कुरा छ तपाईको, त्यो ठिकै छ, त्यो चिन्ता तपाईको ठिकै छ, तर त्यो विषय त्यति ठूलो विषय पनि होइन भन्ने लाग्छ मलाई। मुख्य कुरा चाहिँ अर्कै छ, तपाईहरुको प्रेममा त्यति जटिलता देख्दिन है म चाहिँ, किनभने प्रेममा रहेका तपाईहरु 2 जना बिहे गर्न सहमत नै हुनुहुन्छ। मुख्य रूपमा चाहिने भनेको यति नै हो, अरु त सकेसम्म मिलाउन त भनेर सहमति जुटाउन खोजिने हो, मिल्छ भन्ने मिलाउन भनेर के। अझ तपाईहरुको प्रेममा त केटा पक्षको परिवार सहमत हुनुहुन्छ। अहिले चलन चल्तीको कुरा गर्नुपर्दा बिहे गरेर केटाको घरमा आउने परम्परा छ, त्यसकारण पनि तपाईको परिवार सहमत हुनु धेरै सजिलो अवस्था हो। अनि समाजमा अझै जरा गाडेर बसेको जातकै कुरा मान्दा पनि तपाई क्षेत्री हो, तपाईकी प्रेमिका मगर र बिकको अन्तर्जातीय विवाहबाट जन्मिनु भएको हो, त्यसो हुँदा अरूको सम्बन्धमा चाहिँ केटाको परिवारले नस्वीकार्ने समस्या हुन्थ्यो, तपाईहरुकोमा त्यो पनि भएन। त्यसैले तपाईहरुको समस्या त्यति ठूलो समस्या नै होइन। आफ्नै समस्या पहाड जत्रो देख्ने र अरूको चाहिँ तिल जत्रो देख्ने स्वभाव हुन्छ के हाम्रो कहिलेकाहीँ। तपाईलाई पनि भएको त्यही हो जस्तो लाग्छ मलाई। प्रेम विवाह गर्न खोज्ने, त्यो पनि अन्तर्जातीय, अनि अलिअलि अप्ठ्यारो पनि नआउने भन्ने त त्यो त हुँदैन नि, किनभने हामी बाँचेको समाजमा त्यो विषयलाई भयंकर सोच्ने व्यक्तिहरू छन् अझै पनि। जब तपाईँ वरपरका अरू प्रेम सम्बन्ध हेर्न थाल्नुहुन्छ तब तपाईलाई आफ्नो प्रेमको समस्या सामान्य जस्तो लाग्न थाल्छ। दैलेखका सन्त बहादुर दमाई र राजकुमारी साईले केही वर्ष अघि प्रेम विवाह गरे। राजकुमारीको माइती पक्षले घरमै आएर छुरी हानेर सन्त बहादुरको बुवा सेतो दमाईको हत्या गरे। 4 वर्ष अघि काभ्रेका अजित मिजारले कल्पना पराजुलीसँग अन्तर्जातीय विवाह गरे। केटी पक्षकाले अजितलाई धादिङ पुर्याएर मारेर झुन्ड्याइदियो। अझै पनि अजितको लास्ट टिचिङ हस्पिटलको सबगृहमा छ। अस्ति भर्खर रुकुममा भएको नरसंहार त तपाईलाई थाहा नै छ। म यी सबै उदाहरण दिएर के भन्न खोजिरहेको छु भने, जब तपाईँ अरूले भोगिरहेको समस्यालाई ध्यान नदिएर आफ्नो मात्रै समस्या बारे सोच्न थाल्नुहुन्छ, तब तपाईलाई समाधान नै गर्न नसकिने समस्यामा आफू परेको जस्तो लाग्छ। यो लाग्नु स्वाभाविक पनि हो, तर तपाईका भन्दा ठूला समस्या अरू धेरैका प्रेमका थिए। यदि महसुस गर्न सकियो भने आफ्नो समस्या समाधान गर्ने आँट आउन थाल्छ। तपाईहरुको प्रेममा प्रेमिकाको आमालाई कसरी सम्झाउने भन्ने लागेको न हो, अरू त के हो र। उहाँले पनि त्यति ठूलो कुरा के भनेको हो र। मैले हिजो अन्तर्जातीय बिहे गर्दा केही दुःखहरू झेल्नु पर्यो, त्यो दुःख मेरी छोरीले नभोगोस् भनेको न हो। अब तपाईले उहाँलाई विश्वास दिलाउनु पर्यो कि त्यस्तो दुःख अब हुँदैन भनेर।
एक त अहिले समय नै धेरै परिवर्तन भइसकेको छ। तपाईँको परिवारले स्वीकार्न तयार हुनु भनेको पनि हिजोको भन्दा केही न केही त परिवर्तन भइसकेको संकेत नै त हो। यस्तो सम्बन्धमा मुख्य गरी परिवारले कसरी लिन्छ भन्ने हो। त्यसपछि समाजको कुरा आउँछ। तपाईँको परिवार तयार छ भने त्यो तयार छ भन्ने कुरा उहाँलाई बुझाउनको लागि सबैभन्दा प्रभावकारी चाहिँ तपाईँको अभिभावकसँग नै उहाँको कुरा गराइदिनु ठिक हुन्छ होला। यो नै विश्वास दिलाउने सबैभन्दा बलियो काम हुन्छ होला, मलाई त्यस्तो लाग्छ। तपाईँको समस्या बारे चाहिँ यति भनेपछि हुन्छ होला। यो विषय उठ्दा मलाई भन्न मन लागेको अर्को कुरा चाहिँ के भने आज प्रेम गर्नेहरूको मुख्य समस्या के हो भने हाम्रो अभिभावक र हामी जन्मिएको युग नै फरक हो के। उहाँहरू सामन्तवादी युगमा जन्मिनु भयो, हामी पुँजीवादी युगमा जन्मियौँ। आम व्यक्तिको चेतना त फेरि युग अनुसारकै नै त हुन्छ। त्यसो हुँदा विषयलाई उहाँहरूले हेर्ने बुझ्ने दृष्टिकोण र हाम्रो दृष्टिकोण स्वतः फरक हुन थाल्छ। किनकि यो उहाँहरू सामन्तवादी युगमा जन्मिनु भयो, हामी पुँजीवादी युगमा। अब हामीले प्रेम चाहिँ आफूले गर्ने, आफूले मन पराएको मान्छेसँग बिहे गर्न खोज्ने अनि बिहे गर्न हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँहरूको आँखाबाट हेर्न थालेर त गडबडी सुरु भइहाल्छ नि त्यहीँबाट। उहाँहरूले त आफ्नै भोगाइको आधारमा विषयलाई हेर्ने त हो, दुखीले दुखैको कल्पना गर्छ भने जस्तो के। जस्तै मानौ अब तपाईँ मोटरसाइकल चढेर हिँड्नुहुन्छ होइन, म मेरै कुरा गरौँ न, म मोटरसाइकल चढेर हिँड्छु। मैले देख्ने सपनामा पनि म हवाईजहाज चढाएर अथवा हेलिकप्टर चलाएर हिँडेको म देख्दिनँ कि। म कहिले मोटरसाइकल नै चढेको देख्छु नि, कार चलाएकोसम्म पनि देख्दिनँ। म के भन्न खोजिरहेको छु भने हामी आफू जस्तो जिन्दगी बाँचिरहेका छौँ त्यसैमा सीमित हुन पुग्छौँ। सोचाइमा मात्रै होइन, सपनामा पनि। किनभने त्यही विषय हाम्रो मथिङ्गलमा मजाले छापिएर बसेको हुन्छ। सामन्तवादी युगमा जन्मिएर पनि अन्तर्जातीय विवाह गर्ने आँट गर्नु उहाँहरूको महानता काम हो, त्यो महान काम थियो। तर त्यति बेला उहाँहरूले भोगेकै समस्या आजकाले पनि भोग्छन् नै भन्ने त होइन नि। सम्पूर्ण रूपमा समस्या हटिसकेको चाहिँ होइन, तर पहिले जस्तै हो बहु बाँकी रहेको पनि त होइन नि। यो प्रश्न सोध्ने साथी जो तपाईँ हुनुहुन्छ, तपाईँले प्रेमिकाको आमाले भन्ने कुरा बुझ्दा चाहिँ मलाई के लाग्छ भने नि केही मान्छेहरूको स्वभाव हुन्छ के जबरजस्ती दुःखकै कुरा गर्ने, पोजिटिभ पक्ष नदेख्ने तर नेगेटिभ चाहिँ सिला खोजे जसरी खोज्ने र कसरी हुन्छ विषयलाई गिजोल्ने र रुनै मात्र खोज्ने के। यस्ता मान्छेहरूको आँखाबाट संसारले हेरियो भने दुःख मात्रै देखिन्छ। अनि एउटा कुनामा बसेर धुरु रोइरहन मन लाग्छ। यो संसारको सबैभन्दा दुखी मान्छे मै रहेछु भने जस्तो लाग्छ कि। अनि कुनै फिल्ममा जस्तो प्रेम गुमाएर म महान बन्छु अनि जिन्दगीभर गुवा रोएर बस्छु भने देवदास फिल्ममा जस्तो कि त्यस्तो लाग्छ नि त। तर यो त्यति ठिक कुरा होइन है। यो चाहिँ जीवनलाई सजिलो बनाउने सुखमय बनाउने अप्सन हुँदै रोएरै बस्न खोज्ने कुरा कसरी ठिक हुन्छ। म सधैँ भन्छु नि त, जिन्दगी यो रोना धोनावाला फिल्म भन्दा फरक छ है साथीहरू। नेपालमा अन्तर्जातीय विवाह गर्ने पहिलो जोडी हो र तपाईँहरू, त्यस्तो त होइन नि त। अलिअलि समस्या त आउँछन् नि, त्यति समस्या नै नआए त सजिलो बाटो हिँडेर प्रेम गर्नुको मजा के हुन्छ र। त्यो त मागी बिहे गरे जस्तो भइगयो नि होइन। 9:56 गइसकेको छ। अरू कुराहरू अब भन्न भ्याउँदैन। यतिन्जेल बहकिनी मन सुनेर बस्ने सबै साथीहरूलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। थाहा संसार नेटवर्कबाट काठमाडौँबाट बहकिनी मन सोमबार राति 9:18 जति जाँदा आउँछ। बहकिनी मनको फेसबुक पेजमा पनि लाइभ सुनेर बस्ने सबै साथीलाई धन्यवाद। बहकिनी मन नामकै युट्युब च्यानलमा पनि यो कार्यक्रम सुन्न सकिन्छ। अन्तिममा फेरि पनि अघि सुरुमा बजाएको गीत देखेर तिमीलाई हेरेर तिमीलाई मनमा माया तिनपाती भइदियो, हर्क साउदको शब्द, सुजन चापागाईको सङ्गीत, सुजन चापागाई र विद्या तिवारीको स्वरमा रहेको यो गीत राख्दै र अन्तिममा मेरो मुक्तक अन्तिममा यो विषयसँग मिल्दोजुल्दो मुक्तक राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ उजेल पर्छु। पहिले मनभित्र क्रमशः फुल्नुपर्छ अनि सारा संसार एक झमट भुल्नुपर्छ। पहिले मनभित्र क्रमशः फुल्नुपर्छ अनि सारा संसार एक झमट भुल्नुपर्छ। त्यसपछि आउनेछन् बाधाहरू अनेक, पहिले मनभित्र क्रमशः फुल्नुपर्छ अनि सारा संसार एक झमट भुल्नुपर्छ। त्यसपछि आउनेछन् बाधाहरू अनेक, हेरेर एक अर्कालाई आँट बटुल्नुपर्छ। हस्, जान्छु। अर्को हप्ता आउँछ नि। नमस्कार।